आफ्नै मेहनतले आर्जेको इज्जत, आफ्नै परिश्रमले जोगाएको स्वाभिमान, आत्मसम्मानले भरिपूर्ण उचो शिर र चौडा छाती बनाएर स्वदेशमै अवसरको खोजी गरिरहेका, मातृभूमिको सेवामा समर्पित हुने चाहना भएका, चुनौतीलाई अवसरमा बदल्ने आँट बोकेका नेपाली युवा युवतीहरूलाई नेपाल र नेपाली जनताको साझा शक्ति, नेपाली जनताको सेना, गौरवमय इतिहास र उज्जवल भविष्य बोकेको नेपाली सेना हार्दिक स्वागत गर्दछ। सूचना। नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेको अधिकृत क्याडेट पद खुल्ला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्न योग्यता पुगेका इच्छुक नेपाली नागरिक स्वयं उपस्थित भई तोकिएका विभिन्न भर्ना केन्द्रहरूमा दरखास्त पेश गर्न आह्वान गरिन्छ। योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले तोकिएको भर्ना छनौट केन्द्रहरूमा उपस्थित भई दरखास्त दिन सक्नुहुनेछ। दरखास्त आह्वान मिति 2078 साल पौष 18 गते। दरखास्त दिने अन्तिम मिति 2078 साल माघ 17 गतेसम्म र दोब्बर दस्तुर तिरी दरखास्त दिने मिति 2078 साल माघ 18 गतेदेखि 24 गतेसम्म रहेको छ। यस सम्बन्धी विस्तृत विवरण मिति 2078 साल पौष 18 गतेको गोर्खापत्र दैनिक, नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np को जोइन द आर्मी भित्र र नेपाली सेनाको एप्लिकेशन नेपाली आर्मीमा हेर्न सकिन्छ। साथै आवश्यक विवरण नजिकैको सैनिक प्यारेकबाट समेत जानकारी लिन सकिन्छ।